महानगरपालिका वडनगर पुलचोकमा अवस्थित लाली गुराँस सहकारी संस्था लिमिटेड खोली सर्वसाधारण मानिसहरूलाई आकर्षक ब्याज दिने र चाहिएको बखत जम्मा भएको रकम झिक्न पाइन्छ भने विश्वास दिलाई सञ्चालकहरूलाई लाभ र बचतकर्ताहरूलाई हानि पुर्याई बचतकर्ताहरूको निक्षेप अपचलन गरी फरार रहेका लाली गुराँस सहकारी संस्था लिमिटेडका अध्यक्ष सचिव एवं प्रमुख कार्यकारी अधिकृत समेत चारजना पदाधिकारी पक्राउ गरिएको अवस्था छ। अब पक्राउ प्रतिवादीहरूको र पक्राउ अभियुक्ततर्फ जाँदाखेरि हामीले लाली गुराँस सहकारी संस्थाको अध्यक्ष वर्ष 76 का अमरदास श्रेष्ठ पक्राउ गरेका छौँ। उहाँको ठेगाना चाहिँ काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 13 रहेको छ र त्यसै लाली गुराँस सहकारी संस्थाका सचिव एवं कार्यकारी प्रमुख कार्यकारी अधिकृतको रूपमा पनि कार्य गरी आउनुभएका वर्ष 46 का सुरेन्द्र भण्डारीलाई पनि हामीले पक्राउ गरेका छौँ। उहाँको स्थायी ठेगाना गोर्खा सिरान्चोक गाउँपालिका वडा नम्बर 2 रहेको छ भने उहाँ ललितपुर महानगरपालिका वडा नम्बर 25 भैँसेपाटीमा बस्नुहुन्छ र उहाँलाई चाहिँ नि हामीले बालवटार विशालनगर आसपासको क्षेत्र बिचको क्षेत्रबाट हामीले नियन्त्रणमा लिएका थियौँ गत शुक्रबार। त्यस्तै पक्राउ परेको तेस्रो व्यक्ति हुनुहुन्छ अमृत कुमार अर्याल, उमेर 75 वर्ष र उहाँको ठेगाना काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 2 लाजिमपाट हो र त्यसै लाजिमपाटको क्षेत्रबाट हामीले उहाँलाई नियन्त्रणमा लिएका हौँ। उहाँ चाहिँ लाली गुराँस सहकारी संस्थाका कोषाध्यक्ष पदमा हुनुहुन्छ र त्यस्तै चौथो व्यक्ति हुनुहुन्छ कदम बाबा जोशी प्रधान, उमेर 61 वर्ष, उहाँको ठेगाना ललितपुर महानगरपालिका वडा नम्बर 11 रहेको छ र उहाँ लाली गुराँस सहकारी संस्थाको सञ्चालक सदस्यको रूपमा रहनुभएको छ। यो हामीले यहाँहरूलाई प्रदर्शन गरेका हौँ पक्राउ परेका यी चारजना व्यक्तिहरूको फोटो र उहाँहरूलाई सार्वजनिक रूपमा पनि यहाँहरूमा प्रस्तुत गर्छौँ। र थोरै केही पृष्ठभूमिको बारेमा कुरा गर्नुपर्दाखेरि यो उहाँहरूको सन्दर्भमा 2080 चैत्र 1 गते जिल्ला परिषद ललितपुरमा मुद्दा दर्ता भएको अवस्था पायौँ र यो श्री लाली गुराँस बहुउद्देश्य सहकारी संस्था लिमिटेड ललितपुर पुल्चोकको सञ्चालक समिति र लेखा समिति गरी जम्मा 9 जना विरुद्ध पक्राउ गुर्जी जारी गर्न सम्बन्धित ललितपुर जिल्ला अदालतले मिति 2080/12/30 अनुमति प्रदान गरेको अवस्था देखिन्छ र उक्त सहकारी संस्थाको सञ्चालक समिति र लेखा समिति विरुद्ध करिब 3 करोडको रकम ठगी गरेको भने जिल्ला प्रहरी परिसरमा जाहेरी परेको अवस्था अहिले तत्काल चाहिँ हामीले त्यो पाएका छौँ।